अहिले सामुदायिक वनलाई एउटा स्वायत्त संस्थाको रूपमा अधिकार चाहिँ प्रत्यायोजन गर्ने अनि अधिकार प्रत्यायोजन गरिसके पछाडि कटान छटान त्यसका बिक्री वितरण अनि त्यो सङ्कलन समेतमा रोक लागिएको अवस्था अहिलेसम्म यो सरकारले चिर्ने गरी एउटा निर्णय गर्न सकेको छैन। सम्बन्धित डिभिजन वन कार्यालयहरू सब डिभिजनहरूलाई त्यस्तो निर्देशन गर्न सकिएको छैन। अनि भन्छौँ अहिले भूकम्पले छेदविच्छेद भएको उसमा पुनर्निर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्नका निमित्त काठ चाहिन्छ, काठ चाहिने कुरामा चाहिँ जङ्गलमा कुहिएर गइराखेको छ, सबै सडे गरेर जाने अवस्था पनि छन्, कतिपय ठाउँमा अर्धमृत छन्। त्यस्ता कुराले हामी संरक्षणमुखी वन योजना आउँदै गर्दाखेरि पनि अर्धमृत रुखलाई राखेर सयौँ दुई सय चार सय वर्षका रुखहरूलाई राखेर हामी वनको समृद्धि खोजिराखेका छौँ। यो गलत क्रियाकलाप राज्यले साँच्चीकै नसोचिकन आफ्नो खालका कार्यक्रमहरू ल्याइराखेको, चाँडो गरी यदि यो तर्फ राज्यले सोच्न सकेन भने साँच्चीकै उपभोक्तासित विपन्नका लागि धन अनि त्यहाँबाट समृद्धिका लागि वन जुन खालको एउटा नारा ल्याएको छ यो नारा मात्रैमा सीमित रहन्छ। हामी साँच्चीकै विपन्नलाई जोड्न सक्ने अवस्थामा हामी छैनौँ। त्यो खालको अधिकारलाई चाँडो गरी सुनिश्चित गर्न यो राज्य लाग्न आवश्यकता छ। यसको सन्दर्भमा राज्य नेपाल सरकारले जुन कटान काठथाउराको कटानको ओसार पसारमा जुन बन्देज लगाउने क्रममा जुन निर्णय गरेको थियो त्यो निर्णयलाई फुकुवा गर्ने क्रममा चाहिँ अलिक स्पेसिफिक ढङ्गले चाहिँ वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि 2071 सम्बन्धित रहेको सामुदायिक वनका सन्दर्भमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्देशन दिएको देखिन्छ त्यसका बारेमा चाहिँ। र त्यो निर्देशन दिँदाको अवस्थामा चाहिँ सो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि बाहेक अन्य पूर्ववत रूपमा स्वीकृत भएका कार्यजना अनुसारका चाहिँ वन पैदावार सङ्कलन कसरी गर्ने त्यसको व्यवस्थापन गर्ने वा सम्बन्धमा चाहिँ निर्देशन अलिक प्रष्ट रूपमा नदिएको कारणले चाहिँ त्यो अहिले तत्काल अवस्थामा खुल्ने अवस्था देखिँदैन। यद्यपि डिभिजन वन कार्यालय बागमती प्रदेश अन्तर्गतका लगभग धेरै डिभिजन वन कार्यालयहरूले त्यो निर्देशन चाहिँ अलिक अस्पष्ट भयो यसले हामीलाई दुविधा पर्यो र त्यसको फुकुवा गरिदिनु पर्यो भनेर यसको नीतिगत पहल गरिदिनु पर्यो भनेर बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा चाहिँ त्यसको हामीले जाहेर गरिसकेका छौँ। मलाई लाग्छ चाँडै नै त्यसको निकास चाहिँ एउटा निर्णय भएर आउँछ जस्तो लाग्छ। जङ्गलभित्र भएको जति पनि निकाल्नुपर्ने वन पैदावार छ त्यसलाई निकालेर अरू निकाल्ने प्रक्रिया पनि अब कार्तिकदेखि त खुल्ला भयो नि त, हिजो काटेर राखेको त्यसलाई व्यवस्थापन गर्ने बाँकी छ। अब बाँकी भएको पनि अब प्रक्रियागत हिसाबले चाहिँ वन पैदावार निकाल्नुपर्ने कुरालाई यो दुईवटा कुरालाई सरकारले अप्ठ्यारो बनाएर राख्नु हुँदैन। त्यसो गऱ्यो भने चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति खेर जान्छ, उपभोक्ताले पनि आफ्नो पैसा लगानी गरेको छ, त्यहाँ उपभोक्ताको छ, व्यवसायको सबैको लगानी छ, त्यसलाई पारदर्शी हिसाबले एउटा अनुगमन संयन्त्र बनाएर त्यसलाई बेच्ने र अरू चाहिँ सामुदायिक वनले जुन बने अनुसार पाएको अधिकारलाई प्रयोग गरेर उसको आम बेलाले निर्णय गरेर वन पैदावार निकाल्ने कुरालाई सरकारले ढिलाइ गर्नु हुँदैन। अब हामी राष्ट्रिय परिषद गर्दैछौँ यही फागुनको 18 र 19 गते, यो राष्ट्रिय परिषदसम्म सरकारले वन पैदार सबै ठाउँमा यो र त्यो भन्ने ठाउँ होइन सबै ठाउँमा वन पैदार खुल्ला गरेर त्यहाँभित्र भएको वन पैदारलाई निकाल्न दिएन भने चाहिँ महासङ्घले राष्ट्रिय परिषदबाट एउटा निर्णय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। Thank you.